नमस्कार। केही कविताका कुरा गर्छु, केही रचनाका कुरा गर्छु। कविताको वृत्तमा एउटा कुरा सधैँ भनिन्छ, त्यो एरिस्टोटलका समयमा पनि भनिन्थ्यो, त्यो महाकवि कालिदासको समयमा पनि भनिन्थ्यो, हाम्रो समयमा पनि भनिन्छ। त्यो कुरा के भने, कविता के हो त्यसको कुनै परिभाषा छैन, कविता भन्ने कुरो परिभाषित छैन भन्ने कुरा यो। मलाई लाग्छ अबको 1000 वर्ष पछाडि पनि यही कुरा भनिनेछ कविताको वृत्तमा, कविता के हो भन्ने। तर कविताको पक्षमा एउटा सत्य के छ भने, भावकले अथवा पाठकले एउटा कविता ग्रहण गरिसकेपछि यो कविता राम्रो अथवा यो कविता प्रभावशाली अथवा यो कविता नराम्रो, यो कविता झुर, यो कविता उत्कृष्ट भन्ने कुराको आकलन त गर्छ नि। भनौँ न, एउटा ठुलो सभामा हामी 1000 जना बसेका छौँ, एउटाले कविता पढ्दैछ भने त्यो कविता ठिक छ अथवा बेठिक छ भन्ने एउटा जजमेन्ट त बन्छ नि त पाठक अथवा दर्शक दीर्घबाट। यसको अर्थ कवितालाई मापन गर्ने केही न केही अव्यक्त कसीहरू त छन्, केही न केही अमूर्त कुराहरू त छन्, केही न केही धारणा त छ कविताको बारेमा आम जनमानसमा। र यी अमूर्त धारणाहरू, यी अमूर्त कसीहरूको आधारमा एउटा कविता कसरी प्रभावशाली बन्छ भन्ने कुराको आकलन जरुर गर्न सकिन्छ। कुरा यति हो, कविताको अन्तिम परिभाषा हुँदैन। र प्रश्न चाहिँ जायज पनि छ कि अन्तिम परिभाषा नै किन चाहियो? आखिर विविध मान्छेहरू विभिन्न भावनाका धनी हुन्छन्, भनौँ न हरेक ब्रेन युनिक ब्रेन हुन्छ। हामीले भनिरहँदा हरेक युनिक ब्रेनबाट निस्कने कविताका भावहरू सबै एउटै परिभाषा अथवा एउटै कसैभित्र आउनुपर्छ भन्ने के धारणा, के बाध्यता छ त? त्यो जरुरी छैन। तर पनि मैले भने नि, एउटा अव्यक्त एउटा अमूर्त सहमति चाहिँ छ भावकहरू पाठकहरूको बिचमा कि आहा यो कविता सुन्दर र छ्याप त्यो कविता असुन्दर भन्ने। र यो केले चाहिँ प्रभावशाली बनाउँदो रहेछ, केले सुन्दर बनाउँदो रहेछ एउटा कविता भन्ने बारेमा मेरा केही अनुभवहरू अवधारणाहरू भन्छु। पहिलो कुरा चाहिँ, एउटा कवि जब सङ्गीतको कलेवरमा आफ्ना भावनाहरू लिएर आउँछ, एउटा आन्तरिक झङ्कार र लयसहित आउँछ र अत्यन्तै मृदु र मर्मस्पर्शी भाषामा हाम्रा सरोकारका कुरा भन्छ, हाम्रा सरोकारका आम जनमानसका सरोकारका कुरा भन्छ भने त्यो कविता बढीभन्दा बढी रुचाइने र सम्प्रेष्य हुने सम्भावना बढी हुन्छ, एक। दोस्रो कुरा, जब एउटा कवि भनौँ न एउटा प्रोफेट जस्तो, एउटा न्यायाधीश जस्तो, एउटा मार्गदर्शक जस्तो एकपछि एक एडभाइस दिन थाल्छ, त्यस्ता एडभाइसवाला उपदेशवाला कवितालाई खासै कविहरूले रुचाउँदैनन्। तर कवि कविहरूले पनि रुचाउँदैनन्, भावकहरूले अथवा पाठकहरूले पनि रुचाउँदैनन्। तर आम मान्छेले त आफ्नो जीवनकै आफूले पनि साक्षात्कार गरेका कुराहरू, आफूले आत्मअनुभूति गरेका कुराहरू एउटा कविको एउटा चिन्तकको भनाइमा अथवा कवितामा बुझ्न अथवा पढ्न पायो भने त्यसको प्रभाव बढी हुन्छ। र कविहरूले ध्यान दिनुपर्ने अर्को पनि कुरा के लाग्छ मलाई भने, पुनरावृत्ति दोषबाट आफूलाई मुक्त राख्नु। पुनरावृत्ति दोष भनेको आफ्नै समकालीन अथवा आफूभन्दा अगाडि आएको कुनै अग्रज कवि अथवा समकालीन कवि अथवा कुनै दार्शनिक भनौँ न कुनै एउटा फिलोसोफर अथवा वैज्ञानिकले भनेका अथवा विज्ञानले स्थापित गरेका अथवा शास्त्रले दर्शनले स्थापित गरेका कुराहरूलाई अलिकति भाषा गुमाएर आफ्नो तरिकाको बनाएर पुनर्कथन गर्नु, यो पुनरावृत्ति दोष हो। यो भयो भने के हुन्छ भने, एउटा कविले के बुझ्नुपर्छ भने, उसले पढेको अथवा सुनेको त्यो दर्शनको धारा अथवा त्यो बागधाराको एउटा लाइन अर्को कविको कविताको अंश त अरूले पनि त सुनेको हुनसक्छ, अरूले पनि त पढेको हुनसक्छ। त्यही कुरोलाई आफ्नो भाषामा घुमाउरो पाराले भन्दाखेरि त पकडा खान्छ एउटा कवि। र जुन कविले अरूबाट कुराहरू उद्धरण गर्छ र आफ्नो बनाएर भन्छ भने उसँग इमान्दारी छैन र उसँग सृजनशीलता पनि छैन भन्ने प्रमाणित हुन्छ। र इमान्दारी र सृजनशीलतै नभइसकेपछि एउटा कविको कविताको त केही सार हुन्छ, केही पनि सार हुँदैन। यस्तो कुराबाट कविहरू बाँच्नु पर्छ। अर्को कुरा चाहिँ, कविता चाहिँ अत्यन्त मितव्ययी कला हो, थोरै शब्दहरूमा घनत्वपूर्ण भावहरूमा बहुअर्थी स्वभावहरूमा लेख्नुपर्ने हुन्छ। त्यसैले आफ्नो कविताभित्र उदाहरणको एकदम लामो फेरिस्त प्रस्तुत गर्नु, भनौँ न व्याख्या विश्लेषण गर्नु, अर्थात् भन्नु, त्यसो भएको हुनाले भन्नु, त्यसै कारणले भन्नु, अथवा यानि कि भन्दै
सैकडौं यस्ता चाहिँ उपमा अलङ्कारहरूको प्रयोग गरेर एउटा शब्दको थुप्रो बनाउनुले कवितालाई कमजोर बनाउँछ र कविताको नित्यदैताको धर्मलाई त्यसले उल्लङ्घन गर्दछ। यो चीजबाट पनि कविहरू बच्नु पर्दछ। र कुनै एउटा घटना घट्यो अथवा एउटा भाव सिर्जना भयो भने कविले आँखा चिम्लेर सोच्नुपर्छ कि 100 जना मान्छे वरिपरि छन् भने त्यहाँ 900 जना मान्छेले यही घटनाको बारेमा के धारणा राख्दछन्, योबाट पृथक आफूलाई राखेर एउटा 100 नम्बरको एउटा पृथक जो कसैको जस्तो पनि छैन त्यो सृजनशील छ र असामान्य छ चिन्तन भने त्यो चिन्तनलाई चाहिँ समाउनु पर्ने हुन्छ। एउटा घटनाको बारेमा आम मान्छेले के सोच्छ अथवा भन्छ भन्ने कुरा थाहा हुन्छ अथवा सुन्न पनि सकिन्छ त्यो कुरा भने एउटा कोही मान्छे कवि हो भने उनीहरूले नसोचेको अथवा नभनेको लाइन अथवा कोडबाट त्यस कुरालाई हेर्ने भन्ने अथवा अभिव्यक्त गर्ने गर्यो भने त्यो कविभित्र वास्तवमै आहा सामान्य कुरो तर असामान्य कथन, सामान्य कुरो तर कसैले नभनेको अथवा नसोचेको कुराहरू यो कविले अगाडि लिएर आयो भनेर मान्छेहरूले उसको कुरालाई सिरियसली लिन सक्छन्। एउटा कविले जहिले सोच्न पर्दछ कि सामान्य भन्दा सामान्य कुराहरूमा भन्न बाँकी कुराहरू हुन्छन्। कहिले काहीँ हामी सोच्छौँ नि पानीको बारेमा भन्न के बाँकी छ, हावाको बारेमा भन्न के बाँकी छ र अब र प्रेमको बारेमै भन्न के बाँकी छ र। हामीले यस्तो प्रश्न गर्यौँ भने यो हाम्रो सोचको ब्याङ्करप्सी हो, सोचको दरिद्रपन हो। हामीले भन्न बाँकी केही पनि छैन होला भनेको ठाउँमा पनि भन्न बाँकी केही चिज निकाल्न सक्नुको सृजनशीलता हो त। त्यसले गर्दाखेरि कविहरूले जहिले पनि यो पृथक कोणबाट आफूलाई सोच्नुपर्दछ। भन्न र घमण्ड गर्न पो मिल्दैन तर आफैलाई चाहिँ भन्न मिल्छ कि म पृथक बाटो हिँडेको, पृथक सोच भएको, पृथक चिन्तन भएको, पृथक शैली भएको, पृथक भाव भएको, पृथक अभिव्यक्तिको एउटा पट भएको मान्छे हुँ भनेर आफैलाई निरन्तर भनिरहनुपर्छ। यति भन्यो भने हामीले सामान्य हुनबाट आफ्ना कथनहरूलाई बचाउँछौँ र जुन दिन जुन मोडमा हाम्रा कथनहरू सामान्य हुनबाट अलिकति माथि उठ्छन् ती स्वतः कविता हुने गर्दछन्। धन्यवाद।